तपाईहरुलाई स्वागत छ। नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। पहिला जस्तै फेरि पनि हामी लिएर आएका छौं वन रक्षक सम्बन्धी परीक्षामा आउन सक्ने केही नमुना प्रश्नहरू यस प्रकारका छन्। प्रश्न नम्बर 1, वन रक्षकले गर्नुपर्ने मुख्य कार्य के हो? ए. वन अधिकृतको हेरविचार। बी. वन जङ्गल नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण। सी. वन कार्यालयमा खाना बनाउने। डी. माथिका सबै। यसको सही उत्तर रहेको छ बी. वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने। प्रश्न नम्बर 2, निकुञ्ज एवं आरक्षका वन्यजन्तुबाट बालिनाले बचाउन के गर्नु हुँदैन? ए. वन्यजन्तुले खाने बाली लगाउने। बी. वन्यजन्तु नखाने बाली लगाउने। सी. काँडेतार लगाउने। डी. गहिरो खाल्टो खन्ने। यसको सही जवाफ हो डी. गहिरो खाल्टो खन्ने गर्नु हुँदैन। प्रश्न नम्बर 3, नेपालको राष्ट्रिय पंक्षी कुन हो? ए. डाँफे। बी. मुनाल। सी. मयूर। डी. परेवा। यसको सही उत्तर रहेको छ ए. डाँफे नेपालको राष्ट्रिय पंक्षी हो। प्रश्न नम्बर 4, विश्व गैंडा दिवस कहिले मनाइन्छ? ए. सेप्टेम्बर 22। बी. जुलाई 29। सी. मार्च 22। डी. मे 1। यसको सही उत्तर हो अप्सन नम्बर ए. सेप्टेम्बर 22 मा। प्रश्न नम्बर 5, टी*2 केसँग सम्बन्धित छ? ए. अर्ना गणना। बी. बाघ गणना। सी. गैंडा गणना। डी. कृष्णसार गणना। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी. बाघ गणनासँग टी*2 सम्बन्धित रहेको छ। प्रश्न नम्बर 6, नेपालमा कुन कुन प्रकारका संरक्षित क्षेत्र छन्? ए. राष्ट्रिय निकुञ्ज। बी. वन्यजन्तु आरक्ष। सी. संरक्षण क्षेत्र। डी. माथिका सबै। र यसको सही उत्तर रहेको छ नेपालमा माथिका सबै प्रकारका पाइन्छन्। प्रश्न नम्बर 7, नेपालमा कति वर्षमा बाघको गणना गरिन्छ? ए. 1 वर्षमा। बी. 2 वर्षमा। 5 वर्षमा। कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी. 5 वर्षमा। प्रश्न नम्बर 8, नेपालमा कति प्रकारको माटो पाइन्छ? 2 प्रकारको। 3, 4, 5। र यसको सही उत्तर रहेको छ नेपालमा अप्सन नम्बर डी. 5 प्रकारको माटो पाइन्छ। प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय जनावर कुन हो? ए. गाई। बी. बाघ। सी. हात्ती। डी. मृग। प्रश्न नम्बर 10, सामुदायिक वन हस्तान्तरण गर्ने निकाय कुन हो? ए. जिल्ला समन्वय समिति। बी. डिभिजन वन कार्यालय। सी. गाउँपालिका। डी. नगरपालिका। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी. डिभिजन वन कार्यालय। प्रश्न नम्बर 11, भुँडको विकास भएर भुँड बिउबाट बाहिर निस्किने प्रक्रियालाई के भनिन्छ? ए. अङ्कुरण। बी. जरा गाड्ने। सी. माथिका दुवै। डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए. अङ्कुरण भनिन्छ। प्रश्न नम्बर 12, नेपाल वन नर्सरीहरूको प्रमुख समस्या के हो? राम्रोसँग बिउ सङ्कलन नगर्ने। राम्रोसँग नर्सरी नबनाउने। बिउ रोप्ने ठिक समयलाई ध्यान नदिने। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी. माथिका सबै समस्याहरू हुन्। प्रश्न नम्बर 13, कुकुरको बच्चालाई छाउरा भने जस्तै हात्तीको बच्चालाई के भनिन्छ? ए. केटो। बी. डमरू। बाछो वा डी. छावा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी. छावा भनिन्छ। प्रश्न नम्बर 14, निम्न कुन कार्यको लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ? ए. सुकुम्बासीलाई बसाउन। बी. कृषि क्षेत्रको विकास गर्न। राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न। डी. राजनीतिक कार्यालय बन्न। यसको सही उत्तर हो अप्सन नम्बर सी.
प्रश्न नम्बर 15 ताचा केलाई भनिन्छ? ए रुखहरूमा पेन्टरले लेखेको चिन्हहरूलाई, बी वन कर्मचारीले ठोक्ने प्रयोग गर्ने घनलाई, सी माउतहरूले हात्तीको टाउकोमा हिर्काउने घनलाई, वा डी बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरूमा वन अधिकृतले नम्बर वा चिन्ह राखी ठोक्ने घनलाई ताचा भनिन्छ। यसको सही उत्तर हो अप्सन नम्बर डी। प्रश्न नम्बर 16 नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? सबैलाई थाहा भएको उत्तर हो। यसको सही उत्तर हो अप्सन नम्बर सी चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो वा पहिलो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 17 वन क्षेत्रको गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो? ए गस्ती सम्बन्धी सूचना गोप्य राख्ने, पूर्व योजना तयार गर्ने, आवश्यकता सामानको जो गर्ने, माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै ध्यान दिनुपर्ने कुरा हुन् वन क्षेत्र गस्ती गर्दा। प्रश्न नम्बर 18 रुखको छपान कार्य गर्न किन आवश्यक छ? ए पोलहरूको परिणाम पत्ता लगाउन, बी वन कार्ययोजनामा भएका व्यवस्था अनुसार वार्षिक परिणाम निकाल्न, सी वनमा भएको रुखहरूको सङ्ख्या पत्ता लगाउन, डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी वन कार्ययोजनामा भएका व्यवस्था अनुसार वार्षिक कटन परिणाम निकाल्न। प्रश्न नम्बर 20 स्थलगत रूपमा वन पैदावारको निकाल्न योग्य परिणाम थाहा पाउन यसको अवयवहरूको नाप लिने कार्यलाई के भनिन्छ? ए आयतन मापन, बी वन मापन, सी वन क्षेत्र मापन, डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी को वन मापन भनिन्छ। प्रश्न नम्बर 21 वन क्षेत्र वा वन पैदावारको हानि नोक्सानी गरे बापत तोकिएको समयसम्म नियन्त्रणमा लिने कार्यलाई के भनिन्छ? ए पछ्याउने, बी हिरासतमा लिने, सी अनुगमन गर्ने, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी को हिरासतमा लिने। प्रश्न नम्बर 22 वन डडेलो व्यवस्थापन राष्ट्रिय रणनीति कहिलेदेखि स्वीकृत गरी लागू गरिएको हो? ए विक्रमसम्म 2067, बी विक्रमसम्म 2064, सी विक्रमसम्म 2065, डी विक्रमसम्म 2066। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रमसम्म 2067 सालदेखि वन डडेलो व्यवस्थापन राष्ट्रिय रणनीति स्वीकृत गरी लागू गरिएको हो। प्रश्न नम्बर 23 सामुदायिक वन भनेको के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी को उपभोक्ता समूह बनाई स्थानीय समूहलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन। प्रश्न नम्बर 24 कस्तो वनलाई संरक्षित वन भनिन्छ? यस समुदायका लागि संरक्षण गरिएको वन, बी जैविक विविधता संरक्षण गर्न छुट्याइएको वन, सी खतराको सूचीमा परेका बिरुवाको प्रजाति वा जनावरको संरक्षणको लागि छुट्याइएको वन, वा डी अप्सन नम्बर बी र सी दुवै। प्रश्न नम्बर 25 सामुदायिक वनमा गर्न नहुने कार्य कुन हो? ए राजनीतिक पीडितका नाममा जग्गा बाँड्न, बी वन जङ्गल विनाश गर्नु, लिजमा दिन, बेच्न र कृषि खेती गर्न, सी वन छाप्रो बनाउन, जनावर मास्न, खानी सञ्चालन गर्न, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी माथिका सबै कार्य गर्न हुँदैन। प्रश्न नम्बर 26 हाल नेपालमा वन जङ्गलले ओगटेको क्षेत्र कति छ? ए 19.6%, बी 29%, सी 44.74% र डी 40%। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 44.74%। हाल नेपालले 44.74%
क्षेत्र ओगटेको छ। प्रश्न नम्बर 27 मोनाल भन्नाले के बुझिन्छ? यसको उत्तर एकदमै सजिलो छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, उड्ने पन्छीलाई मोनाल भनेर बुझिन्छ। प्रश्न नम्बर 28 क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो सीमित क्षेत्र कुन हो? ए गोकियो ताल, बी कोसीटप्पू, सी 20,000 वा डी जगदीशपुर। यसको सही उत्तर हो अप्सन नम्बर बी, कोसीटप्पू क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र हो। र कोसीटप्पू सिमसार क्षेत्रमा अर्ना बढी पाइने भएकाले कोसीटप्पू सिमसार क्षेत्र अर्नाको लागि प्रख्यात ठाउँ पनि हो। प्रश्न नम्बर 29 बिना मृगको कुन प्रजातिमा पाइन्छ? ए बाह्रसिङ्गे, बी जरायो, सी कस्तुरी, डी कुनै पनि होइन। यसको सही उत्तर हो सी कस्तुरी। प्रश्न नम्बर 30 नेपालमा कति प्रकारका गोही पाइन्छन्? ए 7, 2, 3 वा 5। यसको सही उत्तर हो 2 प्रकारका। प्रश्न नम्बर 31 बँदेलको अवैध चोरी सिकारी के कारणले गरिन्छ? ए मासु, बी रौँ, दारा वा डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै। प्रश्न नम्बर 32 नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखेका छन्? 13वटा, 7वटा, 9वटा वा 5वटा। यसको सही उत्तर हो अप्सन नम्बर सी, 9वटा पन्छीलाई संरक्षित सूचीमा राखेका छन्। प्रश्न नम्बर 33 नेपालमा कतिवटा शिकार आरक्षण रहेका छन्? ए 4, बी 1, सी 2 वा डी 3। यसको सही उत्तर हो अप्सन नम्बर बी को 1वटा। प्रश्न नम्बर 34 रेड इट बियर भनेर कुन वन्य जन्तुलाई चिनिन्छ? ए चरीबाघ, बी हाब्रे, सी भालु, डी मृग। सही उत्तर हो। प्रश्न नम्बर 35 साला कस्तो प्रकारको वन्य जन्तु हो? ए उफ्री हिँड्ने, बी उड्ने, सी हिँड्ने, डी घस्रने। यसको सही उत्तर हो अप्सन नम्बर सी। प्रश्न नम्बर 36 नेपालमा वन मापनमा रुखको उचाइ कुन इकाइमा नापिन्छ? ए सेन्टिमिटर, बी इन्च, सी फुट, डी मिटर। यसको सही उत्तर हो। प्रश्न नम्बर 37 चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात मानिन्छ? यसको सही उत्तर हो डी, एकसिङे गैंडाको लागि प्रख्यात छ। एकदमै सजिलो, धेरैचोटि आएको पनि क्वेसन रहेको छ यो। प्रश्न नम्बर 38 नेपालको सबभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज निम्न मध्ये कुन हो? ध्यान दिनु होला, निम्न मध्ये भनेको छ यहाँनिर र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, बाँके राष्ट्रिय निकुञ्ज निम्न मध्ये सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज वा पछि घोषित गरिएको निकुञ्ज हो। प्रश्न नम्बर 39 सी हर्स कुन वर्गमा पर्दछ? ए जनावर, बी सरीसर्प, सी माछा, डी पन्छी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। प्रश्न नम्बर 40 सिमसार भन्नाले के बुझिन्छ? ए खहरे खोला, बी हिमनदी, सी सुक्खा फाँट, डी ताल तलैया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, ताल तलैया। प्रश्न नम्बर 41 क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? ए बाँके राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी रारा राष्ट्रिय निकुञ्ज, डी खप्तर राष्ट्रिय निकुञ्ज। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 42 कुन प्रजातिको बिउलाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ? ए साल, बी सिसौ, सी कटुस वा डी चाँप। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी,
सिसौलाई लामो समयसँग सुरक्षित भण्डारण गर्न सकिन्छ। प्रश्न नम्बर 43 जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ? ए गीत संरक्षण, बी पर्यटक उद्योग, सी वन उद्योग, डी कृषि उद्योग। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए गिद्ध संरक्षण सम्बन्धी। प्रश्न नम्बर 44 शिकार आकर्षण भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी को शिकारीहरूले शिकार गर्न दिनको निमित्त वन्यजन्तु सम्पदाको व्यवस्थापनका लागि छुट्याइएको क्षेत्रलाई शिकार आरक्षण भनेर बुझिन्छ। प्रश्न नम्बर 45 दिएका मध्ये कुन जनावरको मुखमा दाँत हुँदैन? ए दुम्सी, बी वन बिरालो, सी झारल, डी सालक। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अप्सन नम्बर डी सालक जनावरको मुखमा दाँत हुँदैन। प्रश्न नम्बर 46 काँक्रेबिहार संरक्षण वन कुन जिल्लामा पर्दछ? ए बाँके, बी कञ्चरपुर, सी कैलाली वा डी सुर्खेत। यसको सही उत्तर रहेको छ काँक्रेबिहार संरक्षण वन सुर्खेत जिल्लामा पर्दछ। प्रश्न नम्बर 47 नेपाल सरकारले पूर्ण रूपले सङ्कलन, ओसार पसार वा बिक्री वितरण गर्न प्रतिबन्धित गरेको जडीबुटी कुन हो? ए पदमचाल, बी सुगन्धवाल, सी 5 औले वा डी यार्सा गुम्बा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। प्रश्न नम्बर 48 दिएको मध्ये कुन वन्यजन्तु रुख चढ्न सक्छ? ए गैँडा, बी रतुवा, सी हात्ती, डी चितुवा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी चितुवा रुखमा चढ्न सक्दछ। प्रश्न नम्बर 49 आकाशमा उड्ने स्तनधारी पंक्षी कुन हो? एकदमै सजिलो, धेरै पटक सुनिएको एकमात्र पंक्षी रहेको छ स्तनधारी आकाशमा उड्ने, त्यसको नाम हो डी अप्सन नम्बर डीमा रहेको चमेरा। चमेरा आकाशमा उड्ने एकमात्र स्तनधारी पंक्षी हो। प्रश्न नम्बर 50 वर्ल्ड वाइड फन्ड WWF ले के कस्ता कामहरू गर्दछ? ए निकुञ्जको होटल व्यवस्थापनमा मद्दत गर्दछ, बी राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षणमा काम सहयोग पुर्याउँदछ, आफू खुसी वन्यजन्तुको अनुसन्धान गर्छ, डी मन्त्रालयको कर्मचारीलाई विदेश घुमाउँछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण काममा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 51 नेपालमा कति प्रजातिको सालक पाइन्छन्? ए 1, बी 2, सी 3 वा डी 4। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 52 निकुञ्जको सुरक्षा गार्डको अन्तर्गत पर्दछ? ए सहायक वार्डेन, बी वार्डेन, सी राष्ट्रिय निकुञ्ज विभाग, डी गुल्मपति सुरक्षा प्रमुख। यसको सही उत्तर रहेको छ डी गुल्मपति सुरक्षा प्रमुख। प्रश्न नम्बर 53 चिडियाखाना कुन निकाय अन्तर्गत पर्छ? ए अन्नपूर्ण संरक्षण कोष, बी राष्ट्रिय निकुञ्ज विभाग, सी राष्ट्रिय प्रकृति संरक्षण कोष, डी वन तथा भू संरक्षण मन्त्रालय। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 54 बर्मा विष्णु महेशका रूपमा कुन वृक्षलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बेल वृक्षलाई बर्मा विष्णु महेशका रूपमा चिनिन्छ। प्रश्न नम्बर 55 वन, वन्यजन्तु, वनस्पति र वन्यजन्तु पैदावारको सुरक्षा र संरक्षणको लागि खबर सूचना सङ्कलन किन आवश्यक हुन्छ? ए अपराधको बारेमा अनुसन्धान गर्न, बी खतराको मूल्याङ्कन गर्न, सी सम्भावित क्षतिको रोकथाम गर्न वा डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै कार्यका लागि। प्रश्न नम्बर 56 वन जङ्गलमा गस्ती गर्न जाँदा
कोसँग समन्वय गर्नु पर्दछ? सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै। प्रश्न नम्बर 57, दुर्लभ वन्यजन्य तथा वनस्पतिहरूको अवैध व्यापार नियन्त्रण सम्बन्धी कुन हो? ए ILO 169, बी साइटिस महासन्धि, सी जैविक विविधता महासन्धि, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 58, कस्तो वनस्पतिलाई जडीबुटी भनिन्छ? ए शक्तिवर्धक, बी रसायनयुक्त, सी सुगन्ध बेलयुक्त, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै। प्रश्न नम्बर 59, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? यो एकदमै सजिलो, धेरै पटक सोधिएको, धेरै पटक आएको प्रश्न रहेको छ। अप्सन नम्बर बी, 12वटा राष्ट्रिय निकुञ्जहरू नेपालमा हाल रहेका छन्। र यो अन्तिम प्रश्न, प्रश्न नम्बर 60, नेपालमा पाइने हरिणको प्रजाति तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ डी, माथिका सबै हुन्।